ಪರ್ಮ ಗುರುರ ವಿಷ್ಣು ಗುರುರ ದೇವ ಮಹೇಶ್ವರ ಗುರುರ ಸಾಕ್ಷಾತ್ ಪರಂ ಬರ್ಮ ತಸ್ಮೇ ಶ್ರೀ ಗುರುವೇ ನಮಃ. नमस्ते, म अनुश्री शर्मा नौजुति इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा छमा पढ्ने विद्यार्थी हुँ र म आज तपाईँहरूको समक्ष एउटा छोटो कविता लिएर आएकी छु. पढाउनुभयो हामीलाई, लेखाउनुभयो हामीलाई, पढाउनुभयो हामीलाई, लेखाउनुभयो हामीलाई, अँध्यारोबाट उज्यालोको दिशामा लैजानुभयो हामीलाई, अँध्यारोबाट उज्यालोको दिशामा लैजानुभयो हामीलाई. हामीले धेरै पढेर राम्रो अङ्क ल्यायो भने, हामीले धेरै पढेर राम्रो अङ्क ल्यायो भने शिक्षक कति खुसी हुनुहुन्छ हामीलाई थाहा छ. शिक्षक कति खुसी हुनुहुन्छ हामीलाई थाहा छ. नखाइकन नसुतिकन के पढाउने भन्ने सोध्नुहुन्छ, नखाइकन नसुतिकन के पढाउने भन्ने सोध्नुहुन्छ. हामीले धेरै बोलेको नि उहाँले सहनुहुन्छ, हामीले धेरै बोलेको नि उहाँले सहनुहुन्छ. शिक्षक त हुन् शिक्षाको सागर, शिक्षक त हुन् शिक्षाको सागर. हामीले पनि पढ्नुपर्छ जोसले र जागर, हामीले पनि पढ्नुपर्छ जोसले र जागर. लेखाइ भाषा तपाईँले सिकाउनु भयो, लेखाइ भाषा तपाईँले सिकाउनु भयो. हामीले नजानेको कुरा सोद्धा तपाईँले बताउनु भयो, हामीले नजानेको कुरा सोद्धा तपाईँले बताउनु भयो. तपाईँले हामीलाई पढाउनु भयो अल द डे, तपाईँले हामीलाई पढाउनु भयो अल द डे. एकचोटि अङ्ग्रेजीमा भनिदिन्छु ह्याप्पी टिचर डे, एकचोटि अङ्ग्रेजीमा भनिदिन्छु ह्याप्पी टिचर डे. धन्यवाद.